नमस्ते आरबी स्मार्ट क्लासमा एउटा स्वागत छ। आज म लिमिट एन्ड कन्टिन्युटीको सेकेन्ड पार्ट लिएर आएको छु। फर्स्ट पार्टमा हामीले लिमिटको डेफिनेसन र केही एक्जाम्पलहरू गरेको थियौं। ओके, सेकेन्ड पार्टमा अब हामी एक्जिस्टेन्स अफ लिमिटको कुरा गर्छौं अनि फंक्सन कुन बेलामा कन्टिन्युअस हुन्छ, कुन बेलामा डिसकन्टिन्युअस हुन्छ भन्ने डेफिनेसन सहित केही एक्जाम्पलहरू पनि आज हामी गर्छौं है त। फर्स्टमा हेरौं एक्जिस्टेन्स अफ लिमिट। Existence of limit. The limit of a function f(x) at x equals to a exists if and only if the one-sided limits of the function are equal. Right? यो भन्दा अगाडि हामीले लिमिटलाई र वन साइडेड लिमिट्सहरु भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटले डिफाइन गरिसकेको छौं। सो लिमिट एक्जिस्ट हुनको लागि चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुनु पर्यो, इक्वल हुनु पर्यो। वन साइडेड लिमिट्सहरु के हुनु पर्यो त, इक्वल हुनु पर्यो। त्यो भयो भने मात्रै के गर्छ, कुनै पनि फंक्सनको लिमिट एक्जिस्ट गर्छ है। सो एक्जिस्टेन्स अफ लिमिट को आइडियाबाट हामी कन्टिन्युटीलाई पनि डिफाइन गर्न सक्छौं। त नेक्स्टमा हेरौं अब कन्टिन्युटी। कुनै पनि फंक्सन कन्टिन्युअस हुनको लागि के हुनुपर्छ, यहाँबाट हामीले यो डेफिनेसनबाट क्लियर हुन्छ। अ फंक्सन इज कन्टिन्युअस एट x इक्वल्स टु a when the following three conditions are met. तीनवटा कन्डिसनहरु सेटिस्फाई भयो भने मात्रै कुनै पनि फंक्सन के हुन्छ, कन्टिन्युअस हुन्छ। त्यसको लागि फर्स्ट कन्डिसन छ f a is defined भनेको फंक्शनल भ्यालु के हुनु पर्यो, डिफाइन हुनु पर्यो। जुन गिवन फंक्सन हुन्छ त्यसमा x को भ्यालु a राख्दाखेरि त्यो डिफाइन हुनु पर्यो, त्यसले सर्टेन आन्सर दिनु पर्यो है। लिमिट x टेन्ड्स टु a f(x) एक्जिस्ट 2 नम्बरमा छ। लिमिट एक्जिस्ट हुनु पर्यो भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुनु पर्यो, इक्वल हुनु पर्यो। र थर्डमा यो फंक्शनल भ्यालु र जुन यो हामी लिमिटको जुन एक्जिस्टेन्स अफ लिमिट हामीले फाइन्ड आउट गर्छौं, यो दुईवटा इक्वल आयो भने मात्रै यो थर्ड कन्डिसन सेटिस्फाई हुने भयो। सो यो तीनवटै कन्डिसन सेटिस्फाई भइसकेपछि कुनै पनि फंक्सन के हुन्छ, कन्टिन्युअस हुन्छ सम पोइन्टमा। जुन पोइन्ट हामीले यहाँ x इक्वल्स टु a भनेर लेखेको छौं, क्वेशनमा पोइन्टहरु हामीले त्यहाँ दिएको हुन्छ। सो त्यो पोइन्ट अनुसार हामीले कन्टिन्युअस छ कि छैन हामीले चेक गर्नुपर्छ। र यो तीनवटा कन्डिसन मध्ये कुनै पनि एक कन्डिसन सेटिस्फाई गरेन भने त्यो फंक्सन के हुन्छ, डिसकन्टिन्युअस हुन्छ है। ल अब हामी यो कन्टिन्युटी चेक गर्ने केही एक्जाम्पलहरु हेर्छौं हामी है। ल अब फर्स्ट एक्जाम्पलबाट सुरु गरौं। एक्जाम्पल नम्बर 1। Let a function f(x) be defined by f(x) equals to 2 minus x square for x less than 2, 3 for x equals to 2, x minus 4 for x greater than 2. यो चाहिँ हाम्रो गिवन फंक्सन भयो है। Verify that the limit of a function exists at x equals to 2. पहिला सुरुमा हामीले लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भेरिफाई गर्नुपर्छ। इज द फंक्शन f(x) is continuous at x equals to 2. फंक्सन कन्टिन्युअस छ कि छैन त्यो चेक गरौं। इफ नट व्हाई, कन्टिन्युअस छैन भने किन कन्टिन्युअस छैन, वी हैव टु गिभ द रिजन। स्टेट हाउ क्यान यु मेक इट कन्टिन्युअस, र यसलाई कन्टिन्युअस बनाउन हामीले के गर्नुपर्छ है। त्यो सबै कुराहरु एउटै क्वेशनले कभर गरेको छ। सो यो एक्जाम्पलबाट हामीले धेरै कुराहरु सिक्छौं है। ल यसको सल्युसनमा जाउँ त अब। ल पहिला सुरुमा त हामीले लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भनेर फाइन्ड आउट गर्नको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चेक गर्नु पर्यो है। सो गिवन फंक्सन इज पहिला सुरुमा हामीले गिवन फंक्सन त्यहाँबाट जे छ त्यो लेखौं। f(x) इक्वल्स टु 2 minus x square for x less than 2, 3 for x equals to 2, x minus 4 for x greater than 2. So लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भन्नको लागि हामीले x equals to 2 मा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चेक गरौं। सो फर्स्टमा लेफ्ट ह्यान्ड लिमिट l लेख्दा हुन्छ। लेफ्ट ह्यान्ड लिमिट एट x equals to 2, लिमिट x tends to 2 minus है। हामीले जुन लेफ्ट ह्यान्ड लिमिट डिफाइन गर्दा पनि लेखेका थियौं, लेफ्ट ह्यान्ड लिमिटले हामीले a माइनस ले डिनोट गर्छौं भने जस्तो a को ठाउँमा अहिले के छ, 2 छ। f(x) इक्वल्स टु लिमिट x tends to 2 minus मीन्स लेस देन 2, लेफ्ट साइडबाट अप्रोच गर्ने है। सो लेस देन 2 हुँदाखेरि हामीसँग करेस्पोन्डिङ फंक्सन के छ, 2 minus x स्क्वायर छ। यहाँबाट गिवन फंक्सनबाट हामीले हेर्नुपर्छ है। लेफ्ट ह्यान्ड लिमिट भनेको लेफ्ट साइडबाट अप्रोच गर्ने भनेपछि 2 भन्दा सानो हुनु पर्यो।
अब यसमा लगेर हामीले भ्यालु सब्स्टिट्युट गर्ने बेलामा के याद गर्नुपर्छ भन्दाखेरि यो 2 माइनस भनेको यसले लेफ्ट ह्यान्ड लिमिट भनेर बताएको मात्रै हो। यसको ठाउँमा -2 सब्स्टिट्युट गर्ने होइन, सब्स्टिट्युट गर्ने बेलामा हामीले 2 नै सब्स्टिट्युट गर्ने है। 2 माइनस 2 स्क्वायर भनेको 2 माइनस 4 कति आयो त -2 आयो। अब फेरि राइट ह्यान्ड लिमिट निकालौं। राइट ह्यान्ड लिमिट एट x इक्वल्स टु 2, यसको लागि फेरि हामी लिमिट x टेन्ड्स टु 2 प्लस fx गर्छौं। 2 प्लस fx, सो 2 प्लस भनेपछि राइट तिरबाट अप्रोच गर्ने भयो। राइट तिरबाट अप्रोच गर्ने भनेको 2 भन्दा ठुलो हुनुपर्छ। 2 भन्दा ठुलो हुँदाखेरि x ग्रेटर देन 2 हुँदाखेरि यसको करेस्पोन्डिङ फंक्सन हामीसँग छ x माइनस 4। x को ठाउँमा फेरि हामी 2 नै राख्छौं। 2 माइनस 4 इक्वल्स टु -2। लेफ्ट ह्यान्ड लिमिट पनि -2 आयो, राइट ह्यान्ड लिमिट पनि के आयो -2 आयो। सो हियर लिमिट x टेन्ड्स टु 2 माइनस fx equals to limit x tends to 2 plus fx equals to -2. लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आयो र भ्यालु कति आयो -2 आयो। therefore limit x tends to 2 fx equals to -2, that is limit exists भयो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आयो है। भेरिफाई देयर द लिमिट अफ अ फंक्सन एक्जिस्ट भने हामीले भेरिफाई गर्यौं। अब सेकेन्डमा इज द फंक्सन इज कन्टिन्युअस। कन्टिन्युअस हुनको लागि तीनवटा कन्डिसन सेटिस्फाई हुनुपर्छ। फर्स्टमा हाम्रो त्यो तीनवटा मध्ये जुनलाई फर्स्टमा माने पनि केही फरक पर्दैन। फर्स्टमा हामीले लिमिट एक्जिस्ट गराएर देखायौं। सेकेन्डमा फंक्सनल भ्यालु हेरौं त 8x इक्वल्स टु 2 इक्वल्स टु मा फंक्सनल भ्यालु fx को भ्यालु 3 छ। fx equals to 3, that is f of 2 equals to 3। फंक्सनल भ्यालु कति आयो त 3 आयो। लिमिटिङ भ्यालु हाम्रो कति आएको थियो -2 आएको थियो। here we can see limit x tends to 2 fx is not equals to f of 2। लिमिटिङ भ्यालु र फंक्सनल भ्यालु इक्वल छैन, हेन्स f इज डिसकन्टिन्युअस। f के भयो डिसकन्टिन्युअस भयो। 8x इक्वल्स टु 2, x इक्वल्स टु 2 मा फंक्सन के छ डिसकन्टिन्युअस छ। इफ नट y भनेको छ, y भनेको चाहिँ यही जुन हाम्रो यो लिमिटिङ भ्यालु र फंक्सनल भ्यालु इक्वल छैन, सो इट इज डिसकन्टिन्युअस। स्टेट हाउ क्यान यु मेक इट कन्टिन्युअस। अब यसलाई कन्टिन्युअस बनाउनको लागि त यो दुईटालाई इक्वल गर्नु पर्यो। लिमिटिङ भ्यालु -2 आएको छ, फंक्सनल भ्यालु पनि -2 आउँछ भने त यो त इक्वल हुन्छ। वी क्यान मेक इट कन्टिन्युअस, by changing the functional value to -2, that is f of 2 equals to -2। f of 2 equals to -2 बनायो भने हामीले यो के गर्न सक्छौं कन्टिन्युअस बनाउन सक्छौं है। सो हाम्रो फर्स्ट एक्जाम्पलमा हामीले लिमिट एक्जिस्ट गराउने कुरा, कन्टिन्युअस नहुँदाको केसमा कसरी कन्टिन्युअस बनाउने भन्ने कोही एक्जाम्पल हामीले फर्स्टमा हेरिहाल्यौं है। अब सेकेन्ड एक्जाम्पल हेरौं त। एक्जाम्पल नम्बर 2, डिटरमाइन द भ्यालु अफ द कन्स्टेन्ट सो दैट द गिवन फंक्शन fx equals to ax plus 5 if x less than equals to 2 and x minus 1 if x greater than 2 is continuous at x equals to 2। सो हामीले कन्स्टेन्ट मिन्स यो a को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने है। फंक्शन चाहिँ कन्टिन्युअस छ भनेपछि कन्टिन्युअस को डेफिनेसन जुन हाम्रो तीनवटा कन्डिसन छ त्यो चाहिँ सेटिस्फाई गर्छ यो फंक्शनले। ल अब यसलाई सल्भ गरौँ त। The given function is यसलाई हामी अब यहाँ जे दिएको छ त्यो यसैमा लेख्यौं। fx equals to ax plus 5
if x less than equals to 2, x minus 1 if x is greater than 2. अब हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पहिला देखाउनु पर्यो, त लिमिट एक्जिस्ट गराउनु पर्यो, राइट? सो लेफ्ट ह्यान्ड लिमिट, नाउ लेफ्ट ह्यान्ड लिमिट एट x equals to 2, limit x tends to 2 minus fx equals to, अब 2 माइनस भनेपछि हामीले लेस देन 2 को करेस्पोन्डिङ फंक्सन खोज्नु पर्छ। यहाँ ग्रेटर छ, यहाँ लेस देन इक्वल्स टु पनि छ, तर हामीलाई लेस देन भएपछि त्यो इनफ भइहाल्यो। सो लिमिट x tends to 2 minus ax plus 5, करेस्पोन्डिङ भ्यालु कति छ फंक्सन ax plus 5 छ। अब हामीले x को ठाउँमा कति राख्नु पर्छ 2 भनेपछि 2a plus 5 भइहाल्यो। ओके, फेरि हामी निकाल्छौं राइट ह्यान्ड लिमिट। राइट ह्यान्ड लिमिट एट x equals to 2, that is limit x tends to 2 plus fx equals to limit x tends to 2 plus भनेपछि हामी ग्रेटर देन 2 हेर्छौं। ग्रेटर देन 2 को करेस्पोन्डिङ फंक्सन छ x minus 1, x को ठाउँमा अब हामी 2 राखेर हेर्यौं भने 2 minus 1 कति भयो 1 भयो। अब लिमिट त एक्जिस्ट गर्नु पर्यो किनकि फंक्सन कन्टिन्युअस छ। सिन्स द फंक्सन इज कन्टिन्युअस, since the function is continuous, so the limit exists. So the limit exists. Limit exists where? That is limit x tends to 2 minus fx is equals to limit x tends to 2 plus fx. अब यहाँ हामीले भ्यालु राख्दियौ 2 माइनस लेफ्ट ह्यान्ड लिमिट हामीसँग छ 2a plus 5, राइट ह्यान्ड लिमिट हामीसँग छ 1। यहाँबाट हेरौं त 2a equals to 1 minus 5 or 2a equal to minus 4, therefore a equals to minus 2 आन्सर। सो कन्स्टेन्ट को भ्यालु कति आयो त -2 आयो। हामीलाई लिमिट जुन एक्जिस्ट गर्ने कन्डिसनले मात्रै पुग्यो। यसमा फंक्सनल भ्यालु फाइन्ड आउट गरिराख्नु परेन किनकि a को भ्यालु हाम्रो लिमिट को एक्जिस्टेन्सबाट नै हाम्रो a को भ्यालु आइ नै हाल्यो है। ल एक्जाम्पल नम्बर 3, टेस्ट द कन्टिन्युटी अफ गिवन फंक्सन fx इज इक्वल टु मोडुलस अफ x minus 2 upon x minus 2 एट x equals to 2। ल यसलाई सल्भ गरेर हेरौं है त, यो कन्टिन्युअस छ कि डिसकन्टिन्युअस छ हामीले चेक गरौं। सिन्स अब हामीले मोडुलस को यहाँ डेफिनेसन युज गर्नुपर्ने हुन्छ। x minus 2 equals to x minus 2 if यसमा हाम्रो मोडुलस को डेफिनेसन अनुसार x minus 2 पोजिटिभ भयो भने मोडुलस अफ x minus 2 को भ्यालु x minus 2 नै हुन्छ माइनस x minus 2 if x minus 2 इज नेगेटिभ। यो भनेको त x ग्रेटर देन इक्वल्स टु 2 भयो, यो x लेस देन इक्वल्स टु 2 भयो। हामीले अब दुईवटा फंक्सन x minus 2 मोडुलस अफ x minus 2 ग्रेटर हुँदाखेरि x minus 2 लिने भएले, लेस देन हुँदाखेरि ग्रेटर हुँदाखेरि x minus 2 लिने भयो, लेस देन हुँदाखेरि माइनस x minus 2 लिने भयो है। अब हामी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकालौं। लेफ्ट ह्यान्ड लिमिट एट x equals to 2, limit x tends to 2 minus fx equals to limit x tends to 2 minus। ल हेरौं है, 2 माइनस भनेको त हाम्रो लेस देन को कन्डिसन हेर्नु पर्यो। सो x लेस देन 2 हुँदाखेरि x minus 2 को ठाउँमा मोडुलस अफ x minus 2 को ठाउँमा हामीले के राख्न मिल्छ माइनस x minus 2 राख्न मिल्छ। तलपट्टि के छ x minus 2 नै छ। यो र यो क्यान्सल भइसकेपछि त अब लिमिट यहाँनिर हाम्रो 1 बाँकी हुन्छ, भेरिएबल नै बाँकी रहेन भनेपछि यो लिमिट लेखिराख्नु पर्दैन, -1 भयो राइट। अब यसैगरी फेरि राइट ह्यान्ड लिमिट पनि निकालेर हेरौं त। राइट ह्यान्ड लिमिट एट x equals to 2, लिमिट x tends to 2 plus fx है। 2 plus fx भनेपछि लिमिट x tends to 2 plus भनेको ग्रेटर देन 2। अब x ग्रेटर देन 2 हुँदाखेरि त fx को भ्यालु त हाम्रो मोडुलस अफ x minus 2 को ठाउँमा कति राख्न मिल्छ x minus 2 राख्न मिल्छ। सो x minus 2 upon x minus 2
तलपट्टि त x - 2 नै छ, माथिपट्टि मोडुलस x - 2 को ठाउँमा चाहिँ x - 2 आयो। यसलाई क्यान्सल गर्दाखेरि कति आयो त 1 आयो। ल अब हेरौँ त लेफ्ट ह्यान्ड लिमिट -1 आएको छ, राइट ह्यान्ड लिमिट कति आएको छ 1 आएको छ है। सो हियर लिमिट x tends to 2 minus fx is not equals to limit x tends to 2 plus fx। दुईवटा लिमिटिङ भ्यालु जुन लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन, हेन्स लिमिट डज नट एक्जिस्ट, लिमिट does not exist and so it is discontinuous। यो के भयो त डिसकन्टिन्युअस भयो। यस्तो खालको मोडुलस दियो भने चाहिँ हामीले लेस देन र ग्रेटर देन डेफिनेसनबाट छुट्याउनु पर्ने हुन्छ है। ल अब एउटा लास्ट इक्जाम्पल हेरौँ। इक्जाम्पल नम्बर 4। A function fx is defined as follows। fx को जुन भ्यालु हामीलाई यहाँ दिएको छ 3 + 2x 3 - 2x -3 - 2x, यसको करेस्पोन्डिङ इन्टरभल पनि छ। So that fx is continuous at x = 0। x = 0 मा गिवन फंक्सन कन्टिन्युअस हुन्छ भनेर हामीले सो गर्नुपर्ने है। ल अब यसको सल्युसनमा हेरौँ त। लेफ्ट ह्यान्ड लिमिट हामीलाई x = 0 मा चेक गर्नु छ है, त्यो कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। सो लेफ्ट ह्यान्ड लिमिट at x = 0, limit x tends to 0 minus fx equals to limit x tends to 0 minus भनेपछि हामीले लेस देन 0 हेर्नु पर्यो। हेरौँ त लेस देन 0 हाम्रो फर्स्टमै छ, यसको करेस्पोन्डिङ फंक्सन कति छ 3 + 2x। सो अब x को ठाउँमा हामीले कति राख्ने हो 0 राख्ने हो। 3 + 2 × 0 भनेको कति आयो 3 नै आयो। ओके, अब फेरि हामी राइट ह्यान्ड लिमिट निकालौँ। राइट ह्यान्ड लिमिट एट x = 0, लिमिट x tends to 0 plus fx। अब ग्रेटर देन 0, यहाँ हेरौँ x ग्रेटर देन 0, म यहाँ फेरि देखाउँछु 0 लेस देन x भन्नु र x ग्रेटर इक्वल टु 0 भन्नु, यो कुरा त एउटै हो कि होइन है। सो x ग्रेटर देन 0 हुँदाखेरि हामीसँग करेस्पोन्डिङ फंक्सन कति छ 3 - 2x छ। लिमिट x tends to 0 plus 3 - 2x। अब x को ठाउँमा फेरि 0 राख्दियौँ, 2 × 0 कति आयो 3 आयो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आयो। हियर लिमिट x tends to 0 minus fx equals to limit x tends to 0 plus fx। दुईवटा लिमिट इक्वल आयो, सो लिमिट एक्जिस्ट। लिमिट के भयो त एक्जिस्ट भयो। दैट इज अब हामीले यसलाई एकै ठाउँमा एउटै लिमिटमा राख्न मिल्यो। x tends to 0 fx equals to 3। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आएपछि लिमिट एक्जिस्ट गर्यो। लिमिट एक्जिस्ट गर्नु भनेको लिमिटिङ भ्यालु कति आयो 3 आयो। 8 अब हामीले फंक्सनल भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। 8 x = 0 fx इक्वल्स टु 0 हुँदाखेरि हेर x = 0, x ग्रेटर देन 0 ले पनि यही करेस्पोन्डिङ फंक्सन दिने भयो, x = 0 ले पनि 3 - 2x नै दिने भयो, एउटै करेस्पोन्डिङ फंक्सन दिने भयो। सो हामीले f0 निकाल्ने हो भने 3 - 2 × 0 गर्दाखेरि कति आयो 3 आयो। लिमिटिङ भ्यालु पनि 3 आएको छ, फंक्सनल भ्यालु पनि कति आयो त 3 आयो है। सो देयरफोर लिमिट x tends to 0 fx is equals to f of 0, hence f is continuous at x equals to 0। x equal to 0 मा फंक्सन कन्टिन्युअस भयो है। फर्स्टमा हामीले लिमिट एक्जिस्ट गरायौं, त्यसपछि फंक्सनल भ्यालु डिफाइन भयो राइट। f0 को भ्यालु 3 आयो, यो डिफाइन भयो। त्यसपछि थर्डमा यो दुईवटा के आयो त इक्वल आयो, भनिसकेपछि फंक्सन के भयो कन्टिन्युअस भयो है। सो आजको क्लास यति नै गरौँ। आजको क्लासमा हामीले कन्टिन्युटी सँग रिलेटेड के एक्जाम्पलहरु हेर्यौं, फंक्सन कुन बेलामा कन्टिन्युअस हुन्छ,
कुन बेलामा डिसकन्टिन्युअस हुन्छ र डिसकन्टिन्युअस फंक्सनलाई कसरी कन्टिन्युअस बनाउने त्यस्तो खालको हामीले एक्जाम्पलहरु आजको क्लासमा हेर्यौं है। अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेखिदिनु होला अथवा मलाई डाइरेक्टली मेल गर्न पनि सक्नुहुन्छ है। सो भिडियोलाई सबै साथीहरुमा शेयर गर्न नबिर्सनु होला र अवश्य पनि सब्स्क्राइब त गर्नु नै भएको छ, गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु है त। थ्यांक यू सो मच।